नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ उपत्यकालाई नै कुरूप बनाउने गरी महानगर क्षेत्रभित्र राखिएका होर्डिङ बोर्डहरूलाई काठमाडौँ महानगरपालिकाले क्रमशः विस्थापित गर्दै लगिरहेको छ र सहरलाई सुन्दर बनाउने अभियानमा महानगरपालिका लागिरहेको छ। होर्डिङ बोर्ड हटाए पश्चात काठमाडौँ महानगरपालिकाले त्यसलाई व्यवस्थित गर्नको लागि र विकल्पका रूपमा डिजिटल होर्डिङ बोर्डको पनि व्यवस्थापन गरेको छ। के छ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र होर्डिङ बोर्डको अवस्था? काठमाडौँ महानगरपालिकाले 2070 साल मङ्सिर 29 गते महानगरलाई होर्डिङ बोर्ड मुक्त सहर घोषणा गरेको थियो। सहरको सुरक्षा, सुन्दरता र मौलिक पहिचानसँगै सुरक्षाका हिसाबले पनि त्यस्ता ठूला होर्डिङ बोर्ड जोखिमपूर्ण भएकाले महानगरले विज्ञापन बोर्ड तथा प्रचार प्रसार सामग्री नियमन नीति 2070 अनुसार अभियान घोषणा गरेको थियो। अभियान घोषणा भएदेखि हालसम्मको अवस्थामा महानगर क्षेत्रभित्र व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने गरेका त्यस्ता किसिमका बोर्डहरू शून्य अवस्थामा रहेको काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले जानकारी दिनुभएको छ। करिब 70 सालदेखिको यो अभियान हो। त्यो बेलामा 100 सबै निकाल्यौँ। बिचमा फेरि यिनीहरूले केही प्रयत्न गरेर कतै कतै निकालेर हाम्रो पनि पोलिसीमा अलिकति यो बुझाइको अस्पष्टताको कारणले गर्दाखेरि केही बोर्डहरू करिब 100 वटा बोर्डहरू बिचमा आएका थिए। अहिले ती व्यावसायिक बोर्डहरू, व्यावसायिक होर्डिङ बोर्डहरू, ठुला बोर्डहरू अहिले शून्यको अवस्था हो। एक होर्डिङ बोर्ड पनि आज बिजनेसमा छैन यो सहरभित्र, महानगरको टेरिटोरीभित्र। र हाम्रो अहिलेको गन्तव्य भनेको अब व्यावसायिक बोर्डमा चाहिँ डिजिटलमा जाऊ भने हो। यसको मतलब पसल व्यवसायमा राखेको परिचय पार्टीको कुरा गरे होइन मैले। त्यो परिचय पार्टीको पाटो अलग्गै छ, त्यसमा हामीले के दिने के नदिने भन्ने पनि छ। तर ठुला व्यावसायिक होर्डिङ बोर्डको अल्टरनेटिभको रूपमा अहिले चाहिँ डिजिटल बोर्ड आएको छ र डिजिटल बोर्ड चाहिँ करिब चाहिँ 15-20 वटा अहिले स्वीकृत लिइसकेको मेरो जानकारीमा आएको छ। केही राख्दैछन्, केही राख्ने क्रममा छन् र केही राखिसकेका छन्। केही वर्ष अघिसम्म काठमाडौँ महानगरमा विज्ञापनका विभिन्न सामग्रीहरू, पर्चा, पम्पलेट, भित्ते लेखन तथा होर्डिङ बोर्डहरूको संख्या अत्याधिक थियो। त्यस्ता विज्ञापनका सामग्री राख्ने प्रतिस्पर्धा बढ्दै गएपछि हरेक घरका छत तथा कौसी व्यावसायिक विज्ञापन बोर्डले भरिभराउ देखिन थालेका थिए। यसरी सहरी सौन्दर्य र सुरक्षामा गम्भीर असर पर्ने गरी अव्यवस्थित ढङ्गले राखिएका होर्डिङ बोर्डहरू व्यवस्थित गर्न काठमाडौँ महानगरको 19औं नगर परिषदले आर्थिक वर्ष 2069-70 देखि निर्मित भवन तथा भौतिक संरचनाको छतमा होर्डिङ बोर्ड राख्न निषेध गरेको थियो। तर व्यवसायीहरूको असहमतिले गर्दा सो नीति कार्यान्वयन हुन सकेको थिएन। त्यस पश्चात महानगर क्षेत्रमा विज्ञापन बोर्ड तथा प्रचार सामग्रीको नियमन र व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 तर्जुमा गरी जारी गर्यो। सो नीतिमा काठमाडौँ महानगर क्षेत्रका सार्वजनिक स्थानहरूमा अनाधिकृत ढङ्गमा राखिएका सम्पूर्ण व्यावसायिक होर्डिङ बोर्डहरू तथा प्रचार सामग्रीहरू हटाउने र उक्त स्थानहरूमा व्यावसायिक विज्ञापन बोर्ड तथा प्रचार सामग्रीहरू राख्न पूर्ण रूपमा निषेध गर्ने, महानगरभित्र सबै प्रकारका निर्मित घर तथा टहराको छतमा राखिएका सम्पूर्ण बोर्डहरू हटाउने र उक्त स्थानमा कुनै पनि प्रकारका प्रचारका सामग्री तथा बोर्डहरू राख्न निषेध गर्ने, महानगर क्षेत्रका ऐतिहासिक सांस्कृतिक सम्पदाहरू, नेपाल राज्यको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयको बाहिरी सीमाबाट कम्तीमा 100 मिटरसम्म 30 वर्ग फिटसम्मको व्यावसायिक परिचय पाटी बाहेक व्यावसायिक विज्ञापन बोर्ड तथा प्रचार सामग्रीहरू राख्न निषेध गर्ने भनी उल्लेख गरिएको छ। साथै सपिङ कम्प्लेक्स, सुपरमार्केट जस्ता ठूला व्यापारिक कम्प्लेक्सको हाताभित्र सुरक्षाका मापदण्ड अपनाई भुइँ तथा भित्ताहरूमा होर्डिङ बोर्ड, डिजिटल डिस्प्ले, एलसीडी बोर्ड, रोलर बोर्ड, प्रोजेक्टर जस्ता बाह्य विज्ञापन राख्न अनुमति दिने भनी उल्लेख गरिएको छ। महानगर क्षेत्रभित्र डिजिटल डिस्प्ले वा अन्य कुनै पनि किसिमका बोर्डहरू राख्नको लागि सम्बन्धित निकायसँग अनुमति लिनुपर्ने प्रावधान रहेको छ।
होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, डिस्प्ले बोर्ड लगायतका सामग्रीहरूले एकपटकमा एउटा मात्र वस्तुको विषयमा जानकारी दिने हुँदा यस्ता बोर्डहरूको प्रयोग बढ्छ र सहरको सौन्दर्यतामा पनि ह्रास पुर्याउँछ। होर्डिङ बोर्ड लगायतका विज्ञापनको सामग्रीको प्रयोगमा कमी ल्याउन नै डिजिटल डिस्प्ले बोर्डको प्रयोगलाई प्राथमिकता दिएको काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ। पहिला हामीले 70 सालमा 874 वटा फालेको भनेपछि झन्नै हजारवटा बोर्ड यो सहरलाई चाहिँदैन। थोरै ठाउँमा राखेका बोर्डहरूले नै धेरै मेसेज दिन सक्छ भन्ने हिसाबले हामी डिजिटलमा गएको हो। किनभने समयको रूपान्तरण, सहरको विकासको रूपान्तरण, यी सबै कुरालाई हेरेर हामी एउटा प्रविधिको विकास, यी सबै चिजलाई हेरेर हामी अहिले डिजिटलमा गइरहेको अवस्था हो। र अरू साना बोर्डहरूको हकमा चाहिँ हामीले होरिजेन्टल बोर्ड राख्न पाइँदैन भनेका छौँ। पसलको अगाडिपट्टि होरिजेन्टल्ली तेर्स्याएर राख्न पाइँदैन भनेका छौँ। त्यो हामीले करिब 12,000 बोर्ड निकाल्यौँ काठमाडौँमा। अर्को चाहिँ एउटा पसलले एउटा बोर्ड राख्नुपर्छ, धेरै राख्नु हुँदैन भनेका छौँ। हाम्रो सहर चाहिँ कल्चरल्ली पनि समृद्ध छ, सांस्कृतिक हिसाबले धेरै समृद्ध भएको हुनाले यी सबै कुराहरूको विशेषतालाई हामीले अक्षुण्ण राख्नका लागि पनि यस्ता किसिमका सहरलाई कुरूप बनाउने चिजहरूलाई सकेसम्म नियन्त्रण गर्ने हाम्रो प्रयत्न भइरहेको छ। जहाँ जहाँ ल्याप्स भएको छ त्यहाँ हामी फेरि पनि हाम्रो नियमित एउटा हेर्ने टोली पनि छ। हामी पनि घुम्दा फिर्दा हेरिराखेका हुन्छौँ। त्यस्तो कहीँ देख्यो भनेपछि तुरुन्तै एक्सन पनि हामी गरिहाल्छौँ। विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 मा भएको प्रावधान अनुसार नै महानगर क्षेत्रभित्र यातायात व्यवस्थापन एवं यात्रु सुविधालाई ध्यानमा राखी एकरूपता कायम हुने गरी बाह्य विज्ञापन बोर्ड राख्ने व्यवस्था सहितको सुविधायुक्त यात्रु प्रतीक्षालय निर्माण गरिएको छ। महानगर संघको सम्झौता अनुसार यात्रु प्रतीक्षालय निर्माणकर्ताले महानगरले तोकेको मापदण्ड अनुसार विज्ञापन गर्न मिल्ने कुल भागको 40% भागमा अनिवार्य रूपमा तोकिएको सूचना र सन्देशमूलक सामग्रीहरू राख्नुपर्ने प्रावधान रहेको छ। महानगरले मापदण्ड विपरीतका होर्डिङ बोर्ड मात्र नभई जथाभावी पर्चा पम्फलेटको प्रयोग तथा भित्तीय लेखनलाई पनि बन्देज लगाएको छ। महानगरले बिजुलीका पोल, घर, ठूला भवन तथा पर्खालमा टाँसिएका पर्चा पम्फलेट, चलचित्रका पोस्टरहरू निकाल्ने गरेको छ भने विभिन्न स्थानको पर्खालहरूमा रङरोगन गरी लेखिएका विभिन्न लेखनहरू वा सन्देशमूलक चित्रहरूलाई समेत महानगरले पुनः रङरोगन गर्ने गरेको छ। सहरी सुन्दरता बिगार्ने गरी गरिएका प्रचारका यस्ता शैलीलाई महानगरपालिका कार्यालयले यस्ता कार्यमा संलग्न व्यक्तिलाई नीति र निर्देशिकाकै आधारमा कारबाही गर्दै आएको छ। विदेशी मुलुकहरूमा सहरका प्रत्येक भवनमा विज्ञापनका लागि यस्तो किसिमको प्रविधियुक्त डिजिटल डिस्प्ले बोर्डहरू राखिएका हुन्छन्, तर नेपालमा यस्ता बोर्डहरू राख्न थालिएको धेरै समय भएको छैन। समयको परिवर्तनसँगै आधुनिकतालाई अँगाल्दै संसार अघि बढिरहेको छ। सोही अनुसार नेपाल पनि अघि बढ्न प्रयासरत छ। होर्डिङ बोर्ड, पर्चा, पम्फलेट लगायतका विज्ञापन सामग्रीले दृश्य प्रदूषण गर्ने भएकाले यसको न्यूनीकरणका लागि महानगरले डिजिटल डिस्प्ले बोर्डहरू राख्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। दर्शकबिन, होर्डिङ बोर्ड काठमाडौँ महानगरपालिकाको राजस्वको महत्त्वपूर्ण पाटो मानिन्थ्यो, तर राजस्व भन्दा पनि सहर सुन्दर नभएका कारण महानगरपालिकाले त्यस्ता होर्डिङ बोर्डहरू हटाउने अभियान जारी गर्यो र त्यसका विकल्पका रूपमा डिजिटल होर्डिङ बोर्डको सुरुवात पनि गरेको छ। काठमाडौँ महानगरपालिकाको अहिले होर्डिङ बोर्ड र त्यसबाट उठ्ने राजस्वको अवस्था के छ, यो सन्दर्भ अबको पालोमा। काठमाडौँ महानगरपालिकाले सहरी सुन्दरतालाई प्राथमिकता दिँदै विगतका वर्षहरूदेखि नै महानगर क्षेत्रभित्र रहेका ठूला व्यावसायिक होर्डिङ बोर्डहरू हटाउने नीति लिएको छ। सोही नीति अनुसार काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षदेखि महानगर क्षेत्रभित्र कुनै पनि किसिमका व्यावसायिक होर्डिङ बोर्डहरू राख्ने अनुमति दिएको छैन। हाल महानगर क्षेत्रभित्र यस्ता किसिमका बोर्डहरू शून्य अवस्थामा रहेका छन्। महानगरले पुराना प्रविधिका बोर्डहरू दर्ता नगरी नयाँ डिजिटल बोर्डहरू मात्र दर्ता गर्ने निर्णय गरेकाले सोही नीति अनुसार विज्ञापन बोर्ड तथा सामग्री राख्ने अनुमति दिई सो बापत महानगरले विज्ञापन कर सङ्कलन गर्दै आएको छ।
हाल महानगर क्षेत्रभित्रको त्रिपुरेश्वर, काठमाडौँ मल, सिभिल मल, दरबार मार्ग, कालीमाटी, माइतीघर लगायत विभिन्न 16वटा स्थानमा ठूला तथा साना डिजिटल डिस्प्ले बोर्डहरू रहेका छन्। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 मा सबै प्रकारका विज्ञापन बोर्डहरू मार्फत 9 करोड 44 लाख रुपैयाँ राजस्व सङ्कलन गर्न सफल भएको थियो। चालू आर्थिक वर्षमा विज्ञापन कर सङ्कलनमा कोभिडका कारणले केही क्षति पुग्ने देखिएकाले महानगरले राजस्व सङ्कलनको प्रक्षेपण नै कम गरेको छ। चालू आर्थिक वर्षमा महानगरले विज्ञापन कर मार्फत 8 करोड 33 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन हुने अपेक्षा गरेको छ भने चालू आर्थिक वर्षको पहिलो चौमासिकसम्ममा महानगरले विज्ञापन कर मार्फत 1 करोड 13 लाख रुपैयाँ राजस्व सङ्कलन गरिसकेको महानगरको राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले जानकारी दिनुभएको छ। गत वर्ष हामीले यो विज्ञापन करको लागि विज्ञापन करबाट 9 करोड 44 लाख हामीले उठाएका थियौँ, वसुल गरेका थियौँ। त्यो भनेको 100% अमाउन्ट हो। त्यसको 60% हामीले राख्छौँ र 40% प्रदेश बागमती प्रदेशलाई जान्छ त्यो पैसा प्रदेश ऐनअनुसार। र यो वर्ष हामीले यो कोभिडको कारणले गर्दाखेरि अलिकति कर कम उठ्न सक्छ र त्यसको साथसाथै डिजिटल बोर्ड हामीले टोटल्ली हटाएको अवस्थामा नन डिजिटलबाट पनि केही पैसा आएको थियो लास्ट इयर र यो वर्ष त्यो पैसा नआउने भएको हुँदा यो वर्ष अलिकति हामीले टोटल रेभेन्यू प्रक्षेपण नै कम गरेका छौँ। त्यसअनुसार 8 करोड 33 लाख मात्रै हामीले यो वर्ष प्रक्षेपण गरेका छौँ। यो चाहिँ 100% को अमाउन्ट हो र काठमाडौँ महानगरपालिकाको मात्रै प्रपोर्सनमा हेर्दाखेरि 5 करोड हुन्छ। हामीले टोटल काठमाडौँ महानगरपालिकाको विज्ञापन करमा टार्गेट चाहिँ 5 करोड हो र अहिलेसम्मको यो चौमासिकको प्रगति हेर्ने हो भने 1 करोड 13 लाख हामीले उठाइसकेका छौँ। काठमाडौँ महानगरपालिकाले विज्ञापन कर मार्फत सङ्कलन गरेको राजस्व मध्ये 40% राजस्व प्रदेश सरकारलाई प्रदान गर्ने गरेको छ। तर महानगरपालिकामा विज्ञापन कर सङ्कलन गर्न विभिन्न समस्याहरू विद्यमान रहेका छन्। विज्ञापन निर्देशिका 2064 बमोजिम काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत सार्वजनिक स्थलहरूमा निर्देशिकाले तोकेको मापदण्डको अधीनमा रही आवश्यक सङ्ख्यामा विज्ञापन सामग्री तथा बोर्ड राख्न अनुमति दिइरहेको छ। सम्झौता बमोजिम काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका यात्रु प्रतीक्षालय, बिजुलीका पोलहरू, डिजिटल डस्टबिन लगायतका स्थानहरूमा निजी कम्पनीहरूले विज्ञापन राख्दै आइरहेका छन्। सो बापत महानगरपालिकाले ती संस्थाहरू मार्फत कर पनि सङ्कलन गर्दै आइरहेको छ। तर यस्ता केही कम्पनीहरू पनि छन् जसले महानगरपालिकालाई समयमै कर तिरेका छैनन्। उदाहरणका लागि महानगरपालिका क्षेत्रभित्र रहेका केही बिजुलीका पोलहरूमा 2073 सालमा सोलर बत्ती सहित विज्ञापन राख्न पाउने गरी बीके ट्रेडर्स नामक कम्पनीसँग सम्झौता भएको थियो। लोडसेडिङको समय विद्यमान भएको अवस्थामा सडकलाई उज्यालो बनाउनु पर्छ भन्ने उद्देश्य सहित महानगरपालिकाले सो कम्पनीसँग सोलर बत्ती र विज्ञापन राख्न पाउने गरी सम्झौता गरेको थियो। तर महानगरपालिकाले बारम्बार पत्राचार गरे पनि सो कम्पनीले हालसम्म पनि कर नतिरेको राजस्व विभागका प्रमुख डाक्टर अधिकारीले जानकारी दिनुभएको छ। 73 सालमा एउटा सम्झौता गरेर यो सार्वजनिक निधि साझेदारी अवधारणा अन्तर्गत काठमाडौँ महानगरपालिकामा त्यतिखेर अलिकति यो बत्तीको सप्लाई पनि कम थियो, लोड सेडिङ भइरहन्थ्यो र सडक बत्ती अलि उज्यालो गर्नुपर्छ भनेर हामीले पीपीपी मोडलबाट एउटा पार्टीलाई कल गऱ्यौँ हैन, पब्लिक नोटिस गरेर कल गऱ्यौँ र त्यतिखेर बीके ट्रेडर्स सेलेक्सन भयो र उसले आफैले पोल राख्ने, सोलरको त्यहाँ सिस्टम जडान गर्ने र त्यसमा सर्टेन पार्ट चाहिँ विज्ञापन गर्ने र आफू नै सस्टेन हुने किसिमले त्यसरी हामीले विज्ञापन समेत राख्न र बत्ती बाल्नलाई हामीले स्वीकृति दियौँ। तर बीके ट्रेडर्सले हालसम्म त्यो पैसा तिरेको छैन। केही बत्तीहरू त बालिरहेको छ, उसले जति स्वीकृति ल्याएको थियो त्यति पोल पनि राखेको छैन र हामीलाई तिर्नुपर्ने विज्ञापन कर पनि पैसा तिरेको छैन। हामीले निरन्तर पत्राचार गरेका छौँ र आलटाल गरेर पैसा नतिर्ने बहानामा बीके ट्रेडर्स लागेको जस्तो हामीलाई लागिरहेछ। अब यसलाई फर्दर अलिकति कडाइ गर्नुपर्ने देखिएको छ। भित्ते लेखन तथा पर्चा पम्पलेटको प्रयोग विज्ञापनको सजिलो र सस्तो माध्यम हो। यसको प्रयोगले व्यवसायीलाई लाभ मिले पनि महानगरको सौन्दर्यतालाई भने हानि पुर्याइरहेको हुन्छ। काठमाडौँ महानगरपालिका भित्र विज्ञापन गर्न नपाइने भने होइन,
तर यसका लागि महानगरपालिका कार्यालयले स्थानीय स्वायत्त शासन ऐन 2055 र नगर परिषदबाट पारित नीतिगत निर्णयको अधीनमा रही तयार पारेको नियमलाई पालना गर्नुपर्ने हुन्छ। महानगरपालिका कार्यालयले निश्चित रकम लिएर महानगर क्षेत्रभित्र विज्ञापन बोर्ड तथा प्रचार सामग्री राख्ने अनुमति दिने गरेको छ। दर्शकबिनी यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। We'll be right back.